का सभापति बन्न सफल देउबा सामु पार्टीलाई एकताबद्ध बनाएर लैजाने चुनौती गुटको राजनीति नगर्न इतर पक्षका नेताहरूको आग्रह नेपाली कंग्रेसका पदाधिकारी मध्ये उपसभापतिको मतगणना सुरु झण्डै तेह्र सय मत गनिसक्दा धनराज गुरुङ र पूर्णबहादुर खड्काको शुरूवाती अग्रता नेपालमा खाद्य पदार्थको स्वच्छन्दता र स्वच्छता र गुणस्तर कमजोर बन्दै अखाद्य वस्तुको उत्पादन तथा बिक्री गर्ने उद्योगमाथिको कारवाही भने शून्य अफगानिस्तानमा थप अस्सी लाख बढी सर्वसाधारण भोकमरीको जोखिममा मानवीय सहायताका लागि अन्तर्राष्ट्रिय संस्थाहरूको अपेल र नेपाल राष्ट्रिय क्रिकेट टोलीको कप्तानमा सन्दीप लामिछाने नियुक्त कप्तानबाट ज्ञानेन्द्र मल्ल र उपकप्तानबाट दिपेन्द्र सिंह ऐरीलाई पदमुक्त गर्ने क्यानको निर्णय नमस्कार कान्तिपुर डायरीका साथमा सुनिता रेन्द्र लक्ष्मी समाचार अब विस्तारमा दोस्रो चरणको मतदानमा आफ्ना प्रतिस्पर्धी डाक्टर शेखर कोइरालालाई पराजित गर्दै दे। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको सभापतिमा लगातार दोस्रो पटक विजय हुनुभएको छ आगामी चार वर्षका लागि निर्वाचित देउवालाई पार्टीभित्र सन्तुलन मिलाएर लैजाने चुनौती रहेको मानिएको छ सबैभन्दा पुरानो लोकतान्त्रिक विरासत बोकेको पार्टीका सभापति भएका देउवाको राजनीतिक यात्राबारे एक सामग्री नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनबाट दोस्रो पटक पार्टीको सभापतिमा निर्वाचित श्रीबहादुर देउबा सत्ता र शक्तिमा सदैव अग्रपन्थीमा आउने नाम हो पाँचौं पटक मुलुकको प्रधानमन्त्री भएका देउबा अहिले पार्टी र रा, राज्यसत्ता दुवैको चाबी लिएर बसेका छन् पार्टीभित्र पुस्तान्तरणको बहस चलिरहेका बेला देउबाको विकल्प खोज्नुपर्छ भनेर उम्मेद्वारी दिएकालाई साथै लिएर सभापतिका लागि भएको दोस्रो मतदानमा उनले बाजी मारे राजनीतिका साथी खेलाडी देउबा आफू विरुद्ध उभिनेलाई पनि आफ्नो पक्षमा पार्न माहिर छन् नेपाली राजनीतिमा करिब छ दशकदेखि निरन्तर क्रियाशील देउबाले निकै उतार चढाव भोगेका छन् विक्रमसम्म दुई हजार अडचालिसको आठौं महाधिवेशनबाट केन्द्रीय सदस्य बनेका देउबाले पहिलोपटक दुई हजार सन्ताउन्न माको दशौं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका थिए दुई हजार अडचालिसमा गिर्जाप्रसाद कोइरेलाको क्याबिनेटमा गृहमन्त्री बनेका देउबाले पार्टीभित्र सङ्घर्ष गर्दै कोइराला विरोधी जनमत निर्माण गरेको आरोप छ दशौं महाधिवेशनमा गिर्जाप्रसाद कोइराला र बाह्रौँ महाधिवेशनमा सुशील कोइरालासँग पराजय भएका देउबाले तेह्रौँ महाधिवेशनबाट पार्टीको बागडोर कोइराला खेमाबाट खोसेका हुन् देउबाको जन्म विक्रमसम्मत दुई हजार तीन साल जेठ एकतिस गते डरेलधुराको आशी ग्राम पाँच खोलामा भएको हो विक्रम सम्म दुई हजार सत्रको राजनीतिक घटनाक्रमपछि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर सक्रिय देउबाको हुँदै विद्यार्थी आन्दोलनबाट भएको हो प्राथमिक शिक्षा गृह जिल्ला माध्यमिक शिक्षा डोटी र उच्च शिक्षा काठमाडौँमा हासिल गरेका उनले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नाकोत्तर र कानूनमा स्नातक गरेका छन् राजनीतिमा चतुर मानिने देउबा नेपाल विद्यार्थी संघका प्रथम निर्वाचित सभापति र संस्थापक सदस्य हुन् विक्रम सम्म दुई हजार अडचालिस दुई हजार एकाउन्न दुई हजार छप्पन्न र दुई हजार चौरात्तरमा संसदीय निर्वाचनमा डरेलधुराबाट निर्वाचित हुने दुई हजार चौसठी र दुई हजार सत्तरी साल सालमा भएको संविधान सभाको निर्वाचनमा डरेलधुराका साथै कञ्चनपुर र कैलालीबाट समेत निर्वाचित भएका थिए पार्टीभित्र फरक मतका कारण पटक पटक आलोचित हुने हुने दुई हजार उनासाठी सालमा पार्टीबाटै कारवाहीमा परे कारवाही सँगै देउवाले नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी सञ्चालन गर्दै सभापति बने विक्रमसम्म दुई हजार चौसठीमा कङ्ग्रेस र कङ्ग्रेस प्रजातान्त्रिकको एकता पछि उनी पार्टीमा दोस्रो तहको हैसियतमा रहन सफल भए पहिलो पटक दुई हजार बाहन्न भदौ छब्बिसदेखि दुई हजार त्रिपन्न फागुन छब्बिससम्म प्रधानमन्त्री भएका देउबा दुई हजार अन्ठाउन्न साउन सात गतेदेखि दुई हजार उनासाठी असोच अठारसम्म दोस्रो पटक प्रधानमन्त्री बने सोही वर्ष असोज अठारमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले पदबाट बर्खा गरे विक्रमसम्म दुई हजार एकसठी एक पटक प्रधानमन्त्री बनेपछि राजा ज्ञानेन्द्रले साल माघ गते पुनः पदबाट गरे पटक पटक प्रधानमन्त्री बने पनि शासकीय क्षेत्रमा उनी निकै विवादास्पद बने विगतमा सत्तामा टिक्नका लागि जम्बो मन्त्री परिषद बनाएको संसदमा पजेरो काण्ड भित्राएको संसद भङ्ग गरेर प्रजातन्त्र राज्यलाई सुम्पिएको आरोप लाग्ने गरेका छन् उनले कङ्ग्रेस पार्टी फुटाएको आरोप पनि खेप्दै आएका छन् तर आफ्नो कार्यकालमा राष्ट्रिय महिला आयोग आदिवासी जनजाति आयोग दलित आयोग जस्ता विभिन्न आयोग गठन गरी भुइँ मान्छेका समस्या समाधानको बाटो खोजिएको भन्दै प्रशंसा पनि हुने गरेका छन् कंग्रेसमा देउबाले कोइरेला परिवारसँग पौँठे जोडी खेल्दै नेतृत्वमा स्थापित हुने नेताको छवि बनाएका छन् पार्टीका संस्थापन नेताद्वय गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईले जीवनको उत्तार्धमा तत्कालीन गिर्जाप्रसाद कोइरेलासँग चरमद्वन्दक हुँदा पार्टीबाट अलग हुनेदेखि प्रधानमन्त्रीबाट राजीनामा दिने सम्मका अप्रिय निर्णय गरेका थिए पार्टीको साख बचाउनका लागि अब देउबाले थुप्रै अप्रिय निर्णय गर्नुपर्ने हुन्छ कंग्रेसलाई आम निर्वाचनमा पहिलो पार्टी बनाएर मात्रै विश्राम लिने मनसाय पालेका देउबा अब गुट उपगुट र कोठरी भन्दा माथि उठेर निर्णय गर्न सफल होलान्त भन्ने संशयलाई उनको विगतले मलजल गर्छ विगतबाट माथि उठेर भविष्य निर्माणमा देउबाले अर्जुन दृष्टि लगाउन त आजको दिनमा मुख्य चुनौती यही नै हो रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व यसैबीच कंग्रेसका संस्थापन इतर पक्षका चुनावी उम्मेद्वारहरूले नवनिर्वाचित सभापति देउवालाई पार्टीभित्रको गुटको राजनीति त्यागेर अघि बढ्न आग्रह गरेका छन् पदाधिकारीको मतगणना सुरु हुनु अघि आफू पक्ष महाधिवेशन प्रतिनिधिको भेला गर्दै उनीहरूले आन्तरिक प्रतिस्पर्धालाई लोकतान्त्रिक मान्यताको रूपमा लिएर महाधिवेशन विधिको आधारमा पार्टी सञ्चालन गर्न देउवालाई सुझाव दिएका छन् सभापतिका प्रत्याशी शेखर कोइरालाले विगतको गल्ती नदोहोर्याउन सभापति देउवालाई आग्रह गर्नुभयो कोइरालाले पराजयलाई आफूले स्वाभाविक रूपमा लिएको बताउनु भयो तर जसरी साढे पाँच वर्ष पार्टी व्यथिथिको हिसाबले चल्यो त्यसै गरी चल्न थाल्यो भने हामी सशक्त रूपले प्रस्तुत हुनेछ म पराजय निर्वाचन भइसकेपछि कोही जित्छ कोही हार्छ त्यो स्वाभाविक हो मैले यसलाई एकदमै स्वाभाविक रूपमा लिएको छु कुनै कुण्ठा पनि छैन कसले के गर्यो कसो गर्यो किन गर्यो भन्ने कुरा पनि मलाई महामन्त्रीका उम्मेद्वार गगन थापाले सभापति देउलाई आफूहरूको सहयोग रहने र रह गुटको राजनीति रोक्नुपर्ने बताउनु भयो हामीले पार्टी सभापतिलाई मैले म मेरो खुला आग्रह गर्न चाहन्छु मैले अघि पनि भने पार्टी सभापतिलाई सम्पूर्ण रूपमा सहयोग रहन्छ हामीले गर्ने नै

शक्ति छ सत्ता र शक्तिका निम्ति कति ठुलो इतिहासका परिब परिवारका खम्बाहरू ढल्दा रहेछन् हात हल्लाएको तपाईँहरूले देख्नुभयो अब मलाई लाग्छ हाम्रो विचार समूह हाम्रो दृष्टिकोण र यो चौधौँ अधिवेशनले धेरै नयाँ अनुहारहरू नेपालको राजनीति नक्षत्रमा फैलाइरहेको छ पार्टीमा हार बिहोरी पनि आफूहरूले मुलुकको आसन र निर्वाचनका लागि जुट्न आवश्यक रहेको संस्थापन इतर पक्षका नेताहरूले बताएका छन् सहमहामन्त्री कि उम्मेद्वार कमला पन्तले आगामी तीनवटा निर्वाचनमा केन्द्रित हुनुपर्ने बताउनु भयो र हामीले लड्नु पर्ने भनेको अब हाम्रो निर्वाचन निर्वाचन छ छ यो स्थानीय तहको निर्वाचन मुखैमा आइपुगेको छ एक वर्षभित्र अब सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचन हामीले छ यो लडाइँमा हामीले जित्नको लागि हामी कसरी जान सक्छौँ भन्ने सोच अब हामीले बनाउनु पर्नेछ यसैबीच नेपाली कंग्रेसमा उपसभापति पदको मतगणना शुरू भएको छ कंग्रेस केन्द्रीय कार्यालय सानिपामा जारी मतगणनामा झण्डे तेह्र सय मत, मत गनिज्दा पूर्ण बहादुर खड्का र धनराज गुरुङको शुरुवाती अग्रता रहेको छ यो समाचार तयार पार्दासम्म गुरुङ अहिलेसम्म पाँच सय त्रिचालिस मत प्राप्त गर्दा खड्काले पाँच सय दुई मत प्राप्त गर्नुभएको छ विजय कुमार गचाधारले चार सय चौन चन्द्र भण्डारीले चार सय बहत्तर सुजाता कोइरालाले एक सय अडतिस महेश आचार्यले एक सय अडतिस र दिपेश्वरी शाहले पैतिस मत प्राप्त गरेका छन् दुईजना उपसभापतिका लागि सात उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन् महेश आचार्य सुजाता कोइला पूर्णबहादुर खड्का विजय कुमार गछादार चन्द्र भण्डारी धनराज गुरुङ दिवेश्वरी शाह उपसभापति पदका लागि प्रतिस्पर्धामा रहेका छन् यसैबीच सभापतिका लागि हिजो भएको दोस्रो चरणको मतदानबाट सभापतिमा शेरबहादुर देउवा विजयी हुनुभएको छ कुल चार हजार छ सय तेइस मत खसेकोमा देउवाले दुई हजार सात सय तेत्तिस मत प्राप्त गर्नुभयो सभापतिका अर्का प्रत्याशी शेखर कोइरालाले एक हजार आठ सय पचपन्न मत प्राप्त गर्नुभए कंग्रेस चौधौं महाधिवेशन अन्तर्गत गत सोमबार तेह्र पदाधिकारी र एक सय एक्काइस केन्द्रीय सदस्यका लागि मतदान भएको थियो नेपालमा खाद्य पदार्थमा स्वच्छता एवं गुणस्तर सम्बन्धी चुनौती बढ्दै गएको छ आम उपभोक्ताको खाने बानीमा व्यापक परिवर्तन खाद्यान्न तेल घिउ दुग्धजन्य पदार्थ प्रशोधित पानी तथा कृषि उत्पादनदेखि प्रशोधन एवं उपभोगमा समेत रासायनिक पदार्थको अधिकतम प्रयोगले उपभोक्ताको स्वास्थ्यमाथि जोखिम थपिँदै गएको छ तर मानव स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने अखाद्य वस्तुको उत्पादन तथा बिक्री गर्ने उद्योगमाथिको कारबाही भने शून्य जत्तिकै छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको पछिल्लो तीन वर्षको तथ्याङ्क हेर्ने हो भने बजार अनुगमनका क्रममा संकलन गरिएका नमुना परीक्षणमा सबैभन्दा धेरै खाद्यान्न तेल तथा घिउ प्रशोधित पिउने पानी दुग्धजन्य पदार्थमा विकार देखिएको छ विभागले वर्षनी गर्ने खाद्य वस्तुको नमुना परीक्षण र विश्लेषणमा उस्तै प्रकृतिका कैफियत भेटिने गरेका छन् कैफियत भेटिएका उद्योग विरुद्ध वर्षनी साढे दुई सयदेखि तीन सयको हाराहारीमा मुद्दा दायर हुने गरेको छ तर त्यस्ता उद्योगलाई कार्यवाहीको भागीदार बनाउन सकिएको छैन मुद्दा फैसला हुने मिति यकिन नहुँदा ते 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 जन स्वास्थ्य समस्या हुने खालको कुनै देखियो अथवा कहिले काहीँ उद्योग बन्दै गर्नुपर्ने हुन्छ गुणस्तर र अब खाद्य पदार्थको हकमा जरिवाना वा वर्षसम्म वा केही अनिभर मात्रै भएको छ शिविर कार्यालयमा मुद्दा दायर भएको पनि छ अब यो भन्ने कुरा चाहिँ अब हामीले चाहिँ तयार गरेर बयान त्यो प्रक्रिया अनुसार यसमा दुग्ध पदार्थ पानी तेल दलहन लगायत वस्तुमा कैफियत भेटिए पनि त्यस्ता उद्योगलाई कानुनी दायरामा ल्याउन नसक्दा आम उपभोक्तामा दूषित र विकारयुक्त खाद्यान्न तथा वस्तु उपभोगले स्वास्थ्य सम्बन्धी विभिन्न समस्या पर्ने गरेका छन् उपभोक्ता अधिकारका बारेमा कानुनहरू भए पनि कैफियत गर्ने उद्योगमाथि कारवाही नहुँदा अन्य उद्योगले पनि सोही बाटो पछ्याइरहेका छन् उदासीनताका कारण अस्वस्थ बजार नियमन र नियन्त्रण गर्न कठिन भएको बताउँछन् उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमी सिना आर्थिक लक्ष्य पुरा गर्नको निमित्त आफूले गरे गरेको गतिविधि सार्वजनिक गरेर बजेट सिधाउनको निमित्त चाहिँ प्रस्तुत गर्ने अखाद्य वस्तुहरूको उत्पादन भएको छ कसै देखिएको छ यी वस्तुमा समस्या देखिएको छ भनेर ती उत्पादकहरूलाई जिम्मेवार बनाउने कारवाही नगर्ने बजारमा यस्ता किसिमका अखाद्य ता वस्तुको ता उत्पादन नियन्त्रण भएको छैन भनेर भने गर्ने निकाय आम नागरिकको स्वास्थ्य जिम्मेवार नभएको कारणले गर्दा खानाबाट हुने रोग तथा महामारी जनधनको क्षति व्यक्तिगत तथा राष्ट्रिय खाद्य वस्तुमा अखाद्य वस्तुको व्यापक मिसाहो खाद्य वस्तुको स्वच्छता एवं प्रमुख जिम्मेवारी सरकारको भए पनि यसको प्रयोगमा उपभोक्ता स्वयं सचेत हुनुपर्ने जनस्वास्थ्य विद अरुणा उप्रेती बताउँछिन् अनि मान्छेहरूलाई विभिन्न किसिमका समस्याहरू जस्तो मुटुको रोग मधुमेहको समस्याहरू पर्न सक्छ र त्यसपछि फेरि मधुमेह मुटुको रोग समस्या सरकारको ठुलो दायित्व हो तर मान्छेहरूले आफैले परिवारले समुदायले पनि ध्यान दिनुपर्छ विद्यमान खाद्य पदार्थको स्वच्छता तथा गुणस्तर नियमनको कानुनी स्वरूप र संस्थागत संरचना पर्याप्त नभएको अवस्थामा दिगो कार्यनीति रणनीति र नियमको व्यवस्था एवं संस्थागत ढाँचालाई खोस दिशा निर्देश गर्न सक्ने राष्ट्रिय खाद्य स्वच्छता नीतिको अभाव छ खाद्य पदार्थमा स्वच्छता एवं गुणस्तर कायम राख्न बजार अनुगमन नियमित हुने गरेको भए पनि जनशक्ति र साधन स्रोतको अभावका कारण प्रभावकारी हुन नसकेको विभागका प्रवक्ता महर्जन बताउँछन् यहाँ हाम्रो साधन अलिकति ल्याकिङ देखिन्छ चाहिँ हाम्रो पहिलाको विभाग विभागको कार्यालय कार्यालय भयो अब सबैमा साधन स्रोत छैन अर्को चाहिँ अब नियमको टाइमली अपडेट भयो भने पनि सजिलो

लगायत अहिलेका समस्या हुन् नीतिमा भएका व्यवस्था पूर्ण रूपले कार्यान्वयनमा सरकारवाला निकायको भूमिका महत्वपूर्ण हुने भए पनि उनीहरू जिम्मेवार र प्रतिबद्ध हुन सकेका छैनन् आवश्यकता अनुसार ऐन नियम परिमार्जन तथा नयाँ कानूनको निर्माण र जनचेतनामूलक कार्यक्रमको व्यवस्था अपरिहार्य छ र उपभोक्ता पनि आफ्ना अधिकारका बारेमा थप सचेत र चनाखो हुन जरुरी छ रेडियो कान्तिपुरका लागि सुरज राजथला सर्वोच्च अदालतको पूर्ण बैठकले देशभरका उच्च र जिल्ला अदालतमा पनि गोला प्रणालीबाट पेशी तोक्ने निर्णय गरेको छ प्रधान न्यायाधीश बाहेकका न्यायाधीशको फुल कोर्टले उच्च अदालत र जिल्ला अदालतमा पेशी तोक्नका लागि माघ दुई गतेबाट गोला प्रणाली अपनाउने निर्णय गरेको हो सुनिर्णयमा प्रधान न्यायाधीश जबहरले हस्ताक्षर गर्नु भएको छ उच्च र जिल्ला अदालतमा गोला प्रणालीबाट पेशी तोक्नका लागि कानुनी व्यवस्था गर्न फुल कोर्टले सर्वोच्च अदालत प्रशासनलाई निर्देशन दिएको छ सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले दुई गतिबाट उच्च अदालत र जिल्ला अदालतमा गोला प्रणालीबाट पेशी तोक्ने निर्णय गर्दै त्यसका लागि आवश्यक पर्ने कानुनी व्यवस्था गर्न कोर्टले निर्देशन दिएको बताउनुभयो प्रदेश दुईको प्रदेश सभामा प्रदेश कृषि विश्वविद्यालय अध्यादेश र प्रदेश प्राविधिक विश्वविद्यालय अध्यादेश पेश गरिएको छ प्रदेश दुईका सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रदेश सभामा दुई अध्यादेश पेश गर्नु भएको हो प्रदेश सभामा अध्यादेश प्रस्तुत गर्न लोकतान्त्रिक समाजवादी पार्टीका प्रदेश सांसदहरूले अवरोध गरेका थिए सो पार्टीका सांसदहरू बैठक अवरोध गर्न उभिएपछि सभामुख सरोज कुमार यादवले प्रदेश सभा बैठक पन्ध्र मिनटका लागि स्थगित गर्नुभएको थियो सरकारले प्रदेश सभालाई छलेर ल्याएको प्रदेश कृषि विश्वविद्यालय अध्यादेश र प्रदेश प्राविधिक विश्वविद्यालय अध्यादेश यसको उद्देश्य प्रष्ट नरहेको भन्दै अवरुद्ध बैठक पुनः सञ्चालन भएपछि दुवै अध्यादेश मन्त्री शाहले पेश गर्नुभएको हो पछिल्लो चौबिस घण्टामा नेपालमा दुई सय अस्सी जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नौ हजार दुई सय बाह्र जनाको पीसीआर परीक्षण गर्दा दुई सय बान जनामा र दुई हजार सात सय बयासी जनाको एन्टिजेन परीक्षणमा अठाइस जनामा संक्रमण पुष्टि भएको हो सोही अवधिमा तीन सय जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ संक्रमणका कारण थप छ जनाको मृत्यु भएको छ योसँगै कोरोनाका कारण नेपालमा मृत्यु हुनेको संख्या एघार पुगेको छ नेपालमा हाल पाँच सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ यसैबीच सरकारले लक्षित पचास प्रतिशतले पूर्ण मात्राको खोप लगाए पनि डोज दिने तयारी गरेको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज गरेको प्रेस प्रेसिङमा राष्ट्रिय खोप सल्लाहकार समितिका विज्ञ प्राध्यापक डाक्टर रमेश कान्त अधिकारीले लक्षित जनसङ्ख्याको पचास प्रतिशत भन्दा बढीलाई आवश्यक दुई मात्राको खोप पुर्याएपछि मात्रै बुस्टर दिन सकिने बताउनु भएको हो अवैध तरिकाले भित्राइएको एक केजी बढी सुन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पाँचजना बङ्गलादेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ पक्राउ पर्नेमा तीस वर्षीय तौहेद उल तन्वेर एमडी युनेस अली पचास वर्षीय सोभान तालुकदार पच्चिस वर्षीय जाहिदुल इस्लाम र सैतिस वर्ष वर्षीय एमडी मिराजुल इस्लाम रहेका रह, छन् उनीहरूको साथबाट एक ग्राम सुन बरामद भएको प्रहरीले जनाएको छ कान्तिपुर डायरी पो, डायरीमा अब पर्सा डायरीको पालो शङ्कर आचार्यको नमस्कार अतिथि र कुशासनको विरुद्ध आमरण अनुसन र पटेर सुगौली गाउँपालिका तिनका कृषि इन्जिनियर राम जनम ओझ थारूलाई राष्ट्रिय मानव अधिकारको टोलीले भेटेको छ थारू, थारू अनसन रिरगंज स्थित नारायणी अस्पतालको आकस्मिक कक्षमै पुगेर आयोगका सदस्य मिहिर ठाकुर र आयोग प्रदेश नम्बर दुई कार्यालय जनकपुरका प्रमुख वीर बहादुर बुढा मगरको संयुक्त टोलीले भेटेर उनको स्वास्थ्य अवस्था बारे जानकारी लिएको हो टोलीले थारूको माग पूरा गराउन सरकार वाला निकायहरूको ध्यान आकर्षण गराउने प्रतिबद्धता समेत जनाएको थियो जिल्लाका किसान आफूले उत्पादन गरेको केराले मूल्य नपाउँदा निराश छन् जिरा भवानी गाउँपालिका एक पिपराजा गा किसान जितेन्द्र यादवले सस्तो मूल्यमा बित्रिने भारतीय केरासँग प्रतिस्पर्धा गर्न नसक्दा आफूले कौडीको मूल्यमै केरा बेच्नु परेको गुनासो गर्नुभयो थोरी गाउँपालिका पाँच सुवर्णपुरमा सोह्र बिघा जग्गामा केरा खेती गर्दै आएका अर्का किसान सूर्य फिउवाले भारतीय केरासँगको प्रतिस्पर्धा अन्त नभएसम्म नेपाली केराले सहजै मूल्य नपाउने बताउनु जिल्लामा सञ्चालित विशेष खोप अभियान अन्तर्गत एचआइबी संक्रमित देह व्यापारमा संलग्न महिला र तेस्रो लिङ्गी समेतले कोरोना विरुद्धको खोप लगाएका छन् जिल्लामा मङ्सिर बाइसदेखि सत्ताइस गतेसम्म यो अभियान सञ्चालन गरिएको थियो जिल्ला स्वास्थ्य कार्यालयका खोप अधिकृत जयमोद ठाकुरका अनुसार अभियान अन्तर्गत साठी एचआइबी संक्रमित पन्ध्र महिला देह व्यापारी र पन्ध्र तेस्रो लिङ्गीले यो खोप लगाएका हुन् विशेष गरी एचआइबी संक्रमितहरू आफ्नो पहिचान खुल्ने डरले सार्वजनिक रूपमा कोरोनाको खोप लगाउन आउन अड्किरहेकाले उनीहरूलाई समेत यो अभियानबाट कोरोना

कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग चालु आर्थिक वर्षको चार महिनामा मुलुकको वस्तु व्यापार घाटा पाँच खर्ब अडसठी अर्ब पुगेको छ नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको वित्तीय व्यवस्था अनुसार आर्थिक वर्ष दुई हजार अठहत्तर उना अस्सीको साउनदेखि कार्तिकसम्मको अवधिमा कुल वस्तु व्यापार घाटा छप्पन्न दशमलव आठ प्रतिशतले वृद्धि भई पाँच खर्ब अडसठी अर्ब सत्र करोड पुगेको हो अघिल्लो वर्षको सोही अवधिमा सो घाटा बाह्र दशमलव पाँच प्रतिशतले घटेको थियो चार महिनाको समीक्षा अवधिमा कुल बयासी अर्ब बाह्र करोड रुपियाँको वस्तु निकासी भएको छ भने विदेशबाट छ खर्ब पचास अर्ब उन्नातिस करोड भित्रिएको छ यसै अवधिमा रेमिट्यान्सको आप्रवाहमा पनि सात दशमलव पाँच प्रतिशतले कमी आएको छ अब अन्तर्राष्ट्रिय प्रसंग अफगानिस्तानमा थप अस्सी लाख बढी सर्वसाधारण भोकमरीको जोखिममा रहेको भन्दै पन्ध्रवटा अन्तर्राष्ट्रिय संघ संस्थाले तत्काल मानवीय सहायताका लागि अपिल गरेका छन् लामो समयको युद्धका कारण उत्पन्न परिस्थितिले अहिले पनि अफगानिस्तानका दुई करोड बीस लाख सर्वसाधारणले भोकमरीको सामना गरिरहेको उनीहरूले बताएका छन् जाडो मौसममा अफगानिस्तानका पाँच वर्ष मुनिका दस लाख बालपालिकाको ज्यान जान सक्ने चेतावनी ती संघ संस्थाले दिएका छन् करिब तीस लाख बालपालिका कुपोषणको जोखिममा रहेको जनाइएको ठूलो मानवीय क्षति रोक्न र कैयौं बालबालिकाको रक्षा गर्न पनि विश्व समुदायको ध्यान केन्द्रित हुन जरूरी रहेको उनीहरूले बताएका छन् अब खेल प्रसङ्ग नेपाल ने, ने, क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ कप्तानमा सन्दीप लामिछानेलाई नियुक्त गर्ने निर्णय गरेको छ क्यानको आज बसेको बोर्ड बैठकले निर्णय गरेको हो क्यानले कप्तान ज्ञानेन्द्र मल्ललाई पदमुक्त गर्ने निर्णय गर्दै लामिछानेलाई नयाँ कप्तान नियुक्त गर्ने निर्णय गरेको हो अनुशासन उल्लङ्घन गरेको आरोपमा क्यानले ज्ञानेन्द्र मल्ल दिपेन्द्र सिंह ऐरे सोमपाल कामी र कमल सिंहलाई कारवाही गर्दै आज पदमुक्त गरेको हो अनुशासन र आचार संहिता उल्लङ्घनको विषयलाई लिएर क्यानले चारैजनासँग स्पष्टीकरण समेत सोधेको थियो तर खेलाडीको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै क्यानले कप्तान मल्ल सहितका खेलाडीमाथि कारवाही गरेको हो उनीहरूलाई सन् दुई हजार बाइसको सेन्ट्रल कन्ट्राक्टको सुरुवाती छ महिना सहभागी नगराउने निर्णय क्यानले गरेको छ यस्तै क्रिकेट संघका पूर्व उपाध्यक्ष नरेश श्रेष्ठलाई सल्लाहकार समितिको सदस्यमा चयन गर्ने निर्णय पनि बैठकले गरेको छ यसैबीच बैठकले राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण आगामी डिसेम्बर एक्काइसदेखि पोखरामा सञ्चालन गर्ने भएको छ साफ अन्डर नाइन्टिन महिला फुटबल च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले श्रीलङ्कालाई छ शून्य गोलको अन्त फराकिलो अन्तरले हराएको छ बङ्गलादेशको ढाकामा भएको खेलमा नेपाललाई जित दिलाउन रश्मिक् कुमारी घिसिङले दुई तथा सविता राणा मगर मेनुका कुमारी आले मगर सलोनी राणा मगर र रजनी थोकरले एक एक गोल गरेका थिए पहिलो खेलमा बराबरी खेलेको नेपालले दुई खेलबाट चार अङ्क जोडेको छ पहिलो खेलमा नेपालले आयोजक बङ्गलादेशसँग गोल रहित बराबरी खेलेको थियो श्रीलङ्काको भने यो लगातार तेस्रो हार हो श्रीलङ्का अङ्कविहीन रहेको छ नेपालले तेस्रो खेल पुष दुई गते भुटान र अन्तिम खेल पुग सार्गते भारतसँग खेल्ने तालिका रहेको छ राउन्ड रोबिनको आधारमा हुने प्रतियोगितामा पाँच टिमको सहभागिता रहेको छ शीर्ष दुई टोली फाइनलमा प्रवेश गर्दैछन् रमेश कुमार सिलवाललाई राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमै पुनर्बहाली गर्न सर्वोच्च अदालतले सरकारको नाममा अल्पकालीन अन्तरिम आदेश दिएको छ न्यायाधीश हरिप्रसाद फैयालको एकल इजलासले आज राखेपका तत्कालीन सदस्य सचिव सिलवाललाई बर्खास्ती गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई सर्वोच्चले आगामी पौष बाह्र गते बोलाएको छ हवस् तसङ्गसँगै कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन सकिएका छन् भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौ तपाईँसम्मलाई सुनिता र इन्द्रलक्ष्मी विदा हुन्छौं नमस्कार शुभरात्री